डीटीडीपी एलयू खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाली अनि प्रचार प्रसार सचिव सन्तोष तामाङले आज खरसाङ महकुमा अन्तर्गत रोहिणी चिया बगानको श्रमिकहरूलाई भेट गरी जीटीए रिलिफ फण्ड विषयमा जानकारी गराएका छन्। हाल जीटीए रिलिफ फण्डमा करिब 2 करोड भन्दा ज्यादा रकम जम्मा भइसकेको अध्यक्ष प्रणाम रसाईलीले बताएका छन्। उक्त विषयमा रोहिणी चिया बगान निवासी महकुमा सदस्य थेवा तामाङ अनि रोहिणी पार्टी कोअर्डिनेटर भीषम गोलेले जीटीए चेयरमैन अनित थापालाई धन्यवाद दिएका छन्। चिया बगानभित्र जुन प्रकारले अनित थापाजीको सन्देश यहाँनिर ल्यायो, मास्कहरू वितरण गर्यो, यस विषयमा 2 शब्द राखिदिनुहोस् न। र सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने हाम्रो रोहिणीलाई आज मात्र होइन, यो COVID-19 को भित्रमा 3-4 महिना चल्यो, हामीलाई एकदम अगाडि पछाडि हामीलाई पुरा हाम्रो अनितले एकदम साथ दिएको छ। र आज मात्रै हामीलाई एउटा सक्षम भयौँ कि हामीलाई एउटा जिट्यो एउटा रिलिफ फन्ड भन्ने अहिलेसम्म लेबर के अरे हाम्रो पति टिप्ने वर्करले जानेको थिएन। त्यो हाम्रो भाइ प्रणामले यहाँ एकदम स्पष्टसँगले यहाँनिर दिनुभयो, एकदम खुसी जागिर गरे उहाँहरूले। र उहाँबाट हाम्रो जिटिया तर्फबाट हाम्रो अनितजीले हामीलाई माझहरू पठाइदिएको रहेछ। हामीले यो मात्र दुदु ताल भइसक्यो हामीलाई माझ वितरण गरेको। यसमा धेरै धेरै हामी सम्पूर्ण हाम्रो रोहिणीको चिया बगानको हाम्रो श्रमिकहरू जनताबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यही भन्न चाहन्छु। रोहिणी क्षेत्रमा अब आजभन्दा अगाडि पनि कतिवटा बिक्री कतिवटा दिइसकेको छ, मासुहरू बाँडिसकेको छ जेटिएबाट। र अझै पनि हाम्रो यहाँको जति पनि वर्करहरू भनौँ, मेन त वर्कर हो, वर्करहरूलाई पनि हाम्रा केही महत्त्वमा केही पैसाहरू हाम्रो जम्मा गरिसकेको रहेछ हाम्रो जिटिए चेयरमेन अमित थापाज्यूले। र यस विषयमा अब आज हाम्रो भाइ प्रणव भाइ आउनु भएको छ रोहिणीमा, र रोहिणीको जति दुईवटा एउटा बुथ छ, बुथमै गएर हाम्रो भाइले भन्नु भइसकेको छ। र भोलि पर्सि अब आउँदो दिन कति दिनमा हाम्रो यो पैसा डिपोजिट पैसा र दिने भइसकेको छ, त्यो अहिले हाम्रो अब फिक्स भइसकेको छैन। अब कहिले दिन्छ त्यो चाहिँ अब आज भोलि अब दिन्छ भन्ने कुरा छैन, त्यसलाई अब डिपोजिट भइसकेको छ र हाम्रो श्रमिकहरूले पाउन सक्छ यहाँको रोहिणीको नभएर जतिबाट बगानहरूलाई पनि दिने अब एउटा प्रयास गरिसकेको रहेछ। र रोहिणीलाई पनि सम्झेर आज रोहिणीमा पहिल्यै मात्रै पहिल्यै आएर हाम्रो रोहिणीलाई सम्झाउनु चाहिँ राम्रो कुरो हो। हाम्रो भाइ प्रणव भाइले हामीलाई यो सुझाव दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु, र हामी चेयरमेन अनित थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। रोहिणीमा अरू यो बगान क्षेत्रमा मात्रै होइन, अरू कुरोहरू पनि यहाँ सार्वजनिक कुरोहरू यहाँ रोडहरू र झिल जुनै पनि पाक्सन गार्डनहरू धेरै बनिँदै जाँदैछ, रोपेहरू पनि बनिँदै जाँदैछ, त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउँदो दिनहरूमा अझै छिटो बनिएर अझै राम्रो होस्, हाम्रो यहाँको बाहिरबाट आउने टुरिस्टहरू हुन्छ, बाहिरबाट आउने हाम्रो जति पनि गेस्टहरू हुन्छ उहाँलाई अझै धेरै मात्रामा राम्रो भएर जान्छ भन्दै म यति भन्दै मेरो यो सानो भाइलाई साँच्छु। तपाईँहरूलाई धेरै धेरै शुभकामना र शुभेच्छासँग। तपाईँहरूले जिटिए रिलिफ फन्ड भनेको सुन्नुभएको छ? लु अघि यहाँ बोल्नु हुँदै सुन्नुभएको छ? तपाईँले जिटिए रिलिफ फन्ड सुनेको छैन नि? सुन्नुभएको छ? भन्नुहोस् न, सुन्नुभएको छ? सुनेको छैन? यही सुनाउनु त हामी आएको, जुन चाहिँ चिज चाहिँ तपाईँसँग सम्बन्धित छ, जुन चाहिँ चिज चाहिँ तपाईँको लागि बनाएको छ। जति बेला COVID-19 सुरु भयो त्यति बेला चियाबारीको मानिसहरूको निम्ति आर्थिक प्याकेजको निम्ति आर्थिक सहयोगको निम्ति जिटिएबाट अनित थापाज्यूको कुशल सोचमा जिटिए रिलिफ फन्ड चियाबारीको मानिसको निम्ति ब्याङ्क एकाउन्ट गठन गरिएको छ। र त्यसमा अहिलेसम्म तपाईँ र हामीलाई सहायता पुर्याउनको निम्ति तपाईँ र हामीलाई सहयोग पुर्याउनको निम्ति 2 करोडदेखि माथि जम्मा भइसकेको छ। कतिदेखि माथि भन्नुभयो? 2 करोडदेखि माथि अहिलेसम्म जम्मा भइसकेको छ। र त्यो पैसा सोझै तपाईँहरूको ब्याङ्क एकाउन्टमा आउँछ। र अहिले मैले यहाँ यो कमानको मात्रै कुरा हुँदैन, यसमा जम्मा टोटल जिटिए क्षेत्रभित्र परेको चियाबारीको मानिसहरूको कुरा छ। 70-80 हजार वर्कर्सहरू काम गर्छ हाम्रो पहाडमा।
तिनीहरुको निम्ति यो पैसा सोझै तपाईको ब्याङ्कमा आउँछ र यसको कार्यहरु पनि गरिरहेको छ माथि।